काभ्रे प्लान्चोक माझीफेदा गाविस सात काफ्ले पिपलचोरमा जन्मिएकी सञ्जिता आफ्नो दैनिकी गर्नुपर्ने कामहरू एकदम ध्यानपूर्वक गर्ने गर्दछिन्। सञ्जिताको दैनिकी यहाँबाट सुरु हुन्छ। जो बिहानै उठ्छिन्, हातमुख धुन्छिन्, घरमा आइपर्ने कामहरू सम्पूर्ण एकदम सकुशलताका साथ निभाउँछिन्। बुवा आमालाई कहिले पनि दुःख दिँदैनन्, उनी आफ्नो काम आफै गर्छिन्। भकारो सर्ने, गाईवस्तुलाई स्याउला हाल्ने, बाख्रा चराउन जाने र आएर खाना पकाउने उनको दैनिकी नै रहेको छ। बाख्रा पाटासँग रमाउँदै बाख्राका लागि स्याउला टिप्न पनि यिनी रुखको टुप्पा टुप्पामा पनि चढ्ने गर्छिन्। यिनी आफ्नो कामलाई एकदम खुसीका साथ निभाएर गर्ने गर्छिन्। सञ्जिता आफ्नो धेरैजसो समय गाई बाख्रा चराउनमै बिताउँछिन्। उनलाई यसो गर्न मन पनि पर्छ। Thank you.
बाख्रालाई चराएर ल्याइसकेपछि फेरि बाख्राहरूलाई दाना पानी पनि खुवाउने काम गर्दछिन्। बिहानको गर्नुपर्ने काम सबै गरिसकेर पढाइतर्फ पनि यिनले ध्यान दिन्छन्। खाना पकाउन पनि सञ्जिता उत्तिकै सिपालु छिन्। Thank you.
आफ्ना साना भाइ बहिनीलाई पनि उनी एकदमै माया गर्दछिन्। उनी हिँडेरै एक डेढ घण्टाको पैदल यात्रापछि स्कुल पुग्दछिन्। स्कुल पुग्न डेढ दुई घन्टा लाग्ने भए पनि स्कुलमा चाहिँ उनी समयमै पुग्छिन् भन्ने कुरा यस स्कुलका मास्टरहरूले भन्ने गर्नुहुन्छ। सन्जिताको स्कुलको मास्टरहरू भन्ने गर्नुहुन्छ सन्जिता पढाइमा पनि उत्तिकै सिपालु छिन् रे।
गाउँघरमा अझै पनि सञ्जिताहरू जस्ता धेरै साना नानीहरू, साना भाइ बहिनीहरू सङ्घर्षरत जीवन बिताइरहेको पाइन्छ। यसरी नै बितिरहेको छ सञ्जिताको दैनिकी। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाएर हजुरहरूमा उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।